Hello everybody, welcome to my class. आज मैले यो बेसिक म्याथमेटिक्स ग्रेड 12 को बाट स्टुडेन्ट्सहरुले के सोधेका प्रश्नहरुको क्वेशनहरु सल्भ गर्न गइरहेको छु and these questions are actually the frequently asked question by the students. So पहिलो चाहिँ यही बुकबाट क्वेशन नम्बर 14 हेरौं र यसमा मैले आज चाहिँ क्वेशन नम्बर 14, 12 अनि 16 र 17 जहाँ चाहिँ प्रुफहरु सोधेका छन् ती क्वेशन्सहरु मैले चाहिँ अहिले गर्न गइरहेको छु. सो सबभन्दा अगाडि बेसिक म्याथ 2 अर्थात 12 को बुकबाट म्याथमेटिक्स को एक्सरसाइज 22.2 को पेज नम्बर 442 बाट क्वेशन नम्बर 14 हेरौं. त्यसपछि हामीले क्वेशन नम्बर 12 र 15 र 16 गर्ने छौं. So question number 14 देख्दाखेरि it states that a particle of mass 15 kg falls from a height of 18 meter and penetrates into some sand. If the average resistance offered by the sand is equal to a force of 150 kg weight अर्थात 150 times g Newton, find how far it penetrates into the sand. अब यहाँ के भनिरहेछ त एउटा पार्टिकल छ जसको मास कति भनेको छ यहाँ मास 15 kg यसलाई m चाहिँ 15 kg भन्दा हुन्छ हैन and it falls from a height of 18 मिटर यहाँ भनेको छ र यो कहाँ चाहिँ खस्छ त यो स्यान्डमा. यो सर्फेस के को सर्फेस हो त स्यान्डको सर्फेस हो. यो अब यो स्यान्डमा सर्फेस यसमा चाहिँ अब यो फल हुँदाखेरि के हुन्छ त यो स्यान्ड भित्र तल जान्छ पक्कै यसको वेटले गर्दाखेरि यो फोर्सले गर्दाखेरि हैन. भनेपछि क्वेशनले के भनिरहेछ त यसमा यसले चाहिँ स्यान्डले यहाँ चाहिँ कुनै फोर्स तल लाग्छ भनेपछि माथिबाट ड्रप हुँदा यो वस्तु के हुन्छ त एउटा चाहिँ अपोजिङ फोर्स एफ लाग्छ हैन. अपोजिङ फोर्स एफ लाग्छ जसको म्याग्निट्युड कति छ यहाँ 150 kg वेट अर्थात जुन अपोजिङ फोर्स छ नि यहाँ अपोजिङ फोर्सको भ्यालु कति दिएको छ 150 kg वेट अथवा यही कुरोलाई हामीले 150 लाई g ले हामीले मल्टिप्लाई गरिदियो भने त्यो के भइदिन्छ त न्यूटन फोर्स भइदिन्छ. सो हामीले के गर्छौं त मेनली यो कन्डिसन हामीले के गर्छौं त यो डिस्टेन्स x भनौं x = वाट भइरहेछ बनाइ मतलब कति तल स्यान्डमा यसले चाहिँ यो स्टोनले अथवा यो बडीले पेनिट्रेट गर्यो त दैट वी आर गोइङ टु फाइन्ड इट आउट. अब यो सन्दर्भमा फर्स्ट अफ अल पहिला के गर्ने त यो फोर्स त अलरेडी दिएको छ. यो फोर्सले गर्दाखेरि हामीले के गर्छौं एक्सेलरेसन पहिला पत्ता लगाउँछौं. त्यो एक्सेलरेसनले के हुन्छ त यो बडी कहाँसम्म जान्छ त तलसम्म दैट विल सी ओभर हियर. अब यहाँ 18 मिटर को भएपछि यो हाइट हामीले चाहिँ देख्दाखेरि के होला त यसलाई चाहिँ h भन्दियौ हैन h भन्दियौ यसलाई चाहिँ. सो h = हाफ और के भन्न सकिन्छ यसलाई ut प्लस हाफ g t². तर यहाँ टाइम को कुरो गरेको छैन त्यसैले यो फर्मुला के भयो त काम लागेन. भनेपछि अर्को फर्मुला हाम्रो कुन काम लाग्ला त यहाँ we can say that v² = u² plus 2as. अब यो ग्रेभिटेसन को केस हो हामीलाई थाहा छ हैन. ग्रेभिटेसन को केसमा के हुँदो रहेछ त यो 2 भयो a भनेको g भयो दैट इज एक्सेलरेसन ड्यू टु ग्रेभिटी अनि s भनेको हामीले के देख्यौ त यहाँ हाइट h छ. सो अहिले चाहिँ हामीले यो पोइन्ट देखि यो ग्राउन्ड को पोइन्ट सम्मको डिस्टेन्स को आधारमा हामीले यहाँबाट के पाउँछौ त फाइनल भेलोसिटी अर्थात जुन भेलोसिटी व्हाइल द टाइम अफ हिटिङ दिस ग्राउन्ड. सो यहाँ देख्दाखेरि यहाँबाट चाहिँ ड्रप भयो भने यो के हुन्छ त इनिशियल भेलोसिटी पक्कै के हुन्छ यो 0 हुन्छ हैन. र 2a को ठाउँमा हामीले g लेख्यौ s को ठाउँमा के भ्यालु भयो त हाम्रो यो हाइट भयो यहाँ. सो दिस इज 18 एन्ड u² भनेपछि कति भयो त यहाँ 0 भयो. सो हामीले के भन्नु भने v² को भ्यालु कति आयो त 18 × 2 इज 36g हैन. g को भ्यालु अब के भनेको हुन्छ क्वेशनमा अदरवाइज 9.8 हामीले पुट गर्न सकिन्छ. तर अहिलेलाई यतिकै राखौ हेरौं पछि काम लाग्छ कि यतिकै अदरवाइज यु क्यान क्याल्कुलेट दिस. ठीक छ नि. सो वी गट द भेलोसिटी एट दिस पोइन्ट. अब हामीले के भन्न सक्छौं यो ठाउँमा र यो ठाउँको हामीले कम्पेयर गर्दाखेरि यो भेलोसिटी आयो 36g हैन. सो बिगिनिङबाट यहाँसम्म आउँदाखेरि यो v के हो त फाइनल भेलोसिटी भयो. तर यो भेलोसिटीलाई हामीले यहाँ गएर जुन यो पेनिट्रेट गर्छ नि यो ठाउँमा गएर लास्टली भेलोसिटी के हुन्छ v डैश
0 भइदिन्छ हैन त्यो अवस्थामा यहाँ गएर यो भेलोसिटी के हुन जान्छ त फाइनल भेलोसिटी हुन्छ भने यो v के हो त v ड्याश को लागि इनिशियल भेलोसिटी भयो भन्ने कुरा हामीले बुझिराख्नु पर्छ त्यो कुरो अब हामीले के गरौँ भने यसले अब फोर्सको कुरा हामीले युज गरौँ फोर्सले के गर्छ यहाँ mg त तलतिर आइरहेछ हैन as the body is dropping down and because of this mg weight यसले ग्राउन्डलाई हिट गर्छ र त्यसैको अपोजिटमा के गर्छ त यसले चाहिँ फोर्स बाइ न्यूटन थर्ड ल अफ मोसनले के गर्छ त फोर्स अपोजिट फोर्स रिएक्सन फोर्स लाग्छ भनेपछि त्यो फोर्स F के भयो त नेगेटिभ हो अब के भयो त यो mg तल जाने र F ले चाहिँ माथि पुशअप गर्छ भनेपछि यिनीहरुको डिफरेन्स के हो त mg - F र mg - F पोजिटिभ हुनुको मतलब के हो त यो वस्तु तल धसेर जान्छ स्यान्डमा सो दिस मस्ट बी इक्वल टु ग्रेटर देन 0 र यही फोर्सले के हुन्छ त त्यो वस्तु तल ग्राउन्डमा जान्छ र हामीलाई थाहा छ F = ma हैन फर्मुला हामीलाई थाहा छ न्यूटन सेकेन्ड ल अफ मोसनले गर्दाखेरि के भयो त दिस इज m टाइम्स अफ a अलराइट अब यसमा हामीले भ्यालुहरु पुट गरौँ mg भनेको अब उता पनि लग्यो भएला चाहिँ F - mg ल ठिकै छ mg भनेको यहाँ कति मास कति भनेको छ 15 kg सो व्हाट यु राइट हियर 15 g माइनस F को भ्यालु कति छ त 150 g न्यूटन अथवा 150 kg वेट हैन हामीले न्यूटनमा युज गर्नु यसलाई यो कति भयो त 150 g भयो र मास फेरि यहाँ कति आयो त 15 र दिस इज a अब यो 15 माइनस 150 गर्यो भने के होला त दिस इज गोइङ टु माइनस 135 g इक्वल्स टु 15a देयरफोर a इक्वल्स टु क्रस मल्टिप्लिकेसनबाट हामीले 135 लाई 15 ले डिवाइड गर्यो भने के आयो त यो 9 आयो सो दिस इज 9 मिटर पर सेकेन्ड सो पक्कै यहाँ चाहिँ के भइरहेछ त रिटार्डेसन भइरहेछ नेगेटिभ साइनले देखायो र त्यही रिटार्डेसनले गर्दाखेरि इभेन्चुअली के हुन्छ त भेलोसिटी फाइनल भेलोसिटी v ड्याश 0 हुन्छ यहाँ सो वी हैव गट द भ्यालु अफ a इक्वल्स टु -9 मिटर पर स्क्वायर सेकेन्ड तर एक्चुअली हामीले के फाइन्ड गर्ने त फाइन्ड हाउ फार इट पेनिट्रेट्स इन्टु द स्यान्ड भनेको मतलब यहाँ के छ टाइम फेरि दिएको छैन तर हामीले डिस्टेन्स x यहाँ निकाल्नु छ सो फेरि हामीले फर्मुला के युज गर्छौं त s इक्वल्स टु ut + हाफ ut स्क्वायर हामीले युज गरे यहाँ काम लागेन किनभने हाम्रो टाइम दिएको छैन यो अवस्थामा टाइम निकाल्दाखेरि दैट विल बी द एक्स्ट्रा वर्क सो जस्ट यु युज द फर्मुला दैट इज एप्लिकेबल हियर सो कुन फर्मुला एप्लिकेबल छ यहाँ त v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as अब हामीले यो सन्दर्भमा कुरा गरिरहेछौं यो स्यान्ड भित्र कुरा गरिरहेछौं हामीले सो यहाँ देख्दाखेरि के हो त प्लस 2a भनेको भ्यालु कति ल्याएको छ हामीले -9 ल्यायो यहाँ s भनेको के हो त यहाँ डिस्टेन्स x भन्यो यहाँ हामीले र यो इनिशियल भेलोसिटी भनौं व्हेन इट इज इन्टरिङ द स्यान्ड यो अवस्थामा के भयो त बिगिनिङ टु यहाँ देखि चाहिँ v चाहिँ फाइनल कसको लागि भयो त बिगिनिङ को पोजिसनबाट तर यो पोजिसनबाट हामीले यो v ड्याश को लियो भने v को ठाउँमा के हुनु भयो त v इज इनिशियल भेलोसिटी with respect to the velocity at rest which is final so initial velocity को ठाउँमा हामीले के युज गर्छौं त यहाँ v युज गर्छौं if you are talking the story of inside the sand so यो इनिशियल भेलोसिटी के भयो त हाम्रो v स्क्वायर भनेको 1 बाट अलरेडी छ अर्थात यो u स्क्वायर हो v ड्याश को लागि चाहिँ so that is already here so this is 36 g हामीले हेर्न सक्छौं क्वेशन 1 बाट र v स्क्वायर भनेको के हो त हाम्रो v ड्याश स्क्वायर र इभेन्चुअली v ड्याश स्क्वायर के भएको छ 0 सो वी पुट हियर 0 अब यहाँबाट हाम्रो कुन भ्यालु आउने भयो त अब जनरल अल्जेब्राबाट यतातिरलाई सार्नु यो नेगेटिभ साइन छ अनि यो कति भयो त +18 x इक्वल्स टु 9 मात्र थियो र हैन दैट इज 9g g पनि हुन्छ हैन दैट इज 9g सो यतातिर 9 टु जा 18 हो सो दिस इज 18g माइनस भएकोले यो लेफ्टतिर लग्यो र 2 लाई 9 ले हामीले मल्टिप्लाई गर्यौं and that is here 36g र यहाँ हामीले के छुटायो भने x छुटायो हैन यो x पनि छ यहाँनेरि सो देयरफोर हाम्रो x इक्वल टु कति आउने भयो त भित्र स्यान्ड भित्रको डिस्टेन्स जहाँसम्म यो धसेर जान्छ त्यो कति आयो त 36g डिवाइडेड बाइ क्रस मल्टिप्लाई टु अदर साइड दिस इज 18g g र g क्यान्सल भयो र 18 टाइम्स 2 इज 36 so this answer is 2 meter so answer for this question is now 2 meter so this is the answer all right so question number 14 गरिसकेपछि यही बेसिक म्याथ एक्सरसाइज 22.2 बाट क्वेशन नम्बर
12 हेरौँ. So question number 12 ले के भन्छ? You can see it here. A body of mass 1 kg is falling under gravity at the rate of 28 meter per second. What the uniform force that will stop it in 0.1 second? But it's not mentioned that where is it going to stop. But anyway, we'll use this information. And also in the second case, second number, it is given that in 20 centimeter, and value of g we need to take is 10 meter per square second. Now instead of falling, so this is another case. Now instead of falling under gravity, if the body is moving at the rate of 28 meter per second along a horizontal line, what will be the force required in above two cases? So यहाँ हामीले दुईवटा केस दिएको छ. सो दुईटै केसलाई वन बाइ वन हामीले कन्सिडर गरेर त्यसपछि उसको चाहिँ अब युनिफर्म फोर्स के हुन्छ त्यो अवस्थामा भन्ने कुरा हामीले यहाँ चाहिँ क्याल्कुलेट गर्नुपर्ने छ. सो लेट्स सी नाउ हाउ इट इज. अब हेरौँ यो क्वेसन के भन्छ. बडी अफ मास 1 kg इज फलिङ अन्डर ग्राभिटी. एउटा 1 kg को मास छ यहाँ, द्याट इज फलिङ अन्डर ग्राभिटी. सो मास कति भयो यसको त? 1 kg इज ओके, फलिङ अन्डर द ग्राभिटी. तर भेलोसिटी यहाँ u छ भनेपछि देयर इज समथिङ एक्स्ट्रा एक्सिलरेसन एट दिस टाइम. सो u कति दिएको छ यहाँ? u भनेको 28 मिटर पर सेकेन्ड. सो दिस इज 28 मिटर पर सेकेन्ड. व्हाट इज द युनिफर्म फोर्स भनेको f इक्वल्स टु वाट? पहिलो के छ भन्दाखेरि विल स्टप इट भनेको मतलब के भयो त? v इक्वल्स टु यसको के भयो त? 0 भयो. स्टप इट इन कति सेकेन्ड त? 0.1 सेकेन्ड. टाइम कति दिएको छ? फर्स्ट केसको कुरा गर्दाखेरि के अरे फर्स्ट नम्बरको यसको चाहिँ टाइम इज गिभन एज 0.1 सेकेन्ड. अर्थात् हामीले के लेख्न सक्छौँ त? द्याट इज 1/10 सेकेन्ड. अलराइट, फ्र्याक्सनको फर्ममा हामीले लेख्न चाह्यो भने. सो पहिलो इक्वेसन अफ मोसन हामीले के युज गर्न सक्छौँ यहाँ चाहिँ? v इक्वल्स टु u प्लस at. र यो केसमा देख्दाखेरि v को भ्यालु कति आयो त? 0 आयो. and u is given as 28 plus a भनेको a that we need to find, and t भनेको कति आयो त? 1/t भनेको टाइम 1/10 सेकेन्ड. so that is 1/10 सेकेन्ड. अनि यसैलाई हामीले के गर्नु त? अब सल्भ गर्दाखेरि a इक्वल्स टु यता यो लेफ्टतिर गएर हामीले राइटतिर लेख्यो भने के होला त? -28 हुन्छ. र यो 10 ले के हुन्छ त? क्रस मल्टिप्लाई भएर that is going to be -280 मिटर पर स्क्वायर सेकेन्ड. यहाँ के देख्यो हामीले? एक्सेलेरेसन चाहिँ नेगेटिभमा आयो. द्याट मिन्स दिस इज द अपोजिङ फोर्स कजेज द रिटार्डेसन. इज द्याट ओके? सो अब हामीले फोर्सको कुरा गरौँ यहाँनिर. सो एफ इक्वल्स टु हाम्रो के हुन जान्छ त? यहाँ लाग्ने फोर्स के को अगेन्स्टमा काम गर्छ त? ग्राभिटीको अगेन्स्टमा काम गरिरहेछ. सो वी क्यान राइट हियर एफ माइनस mg होइन. यो फोर्स जुन अपोजिट टु ग्राभिटीको कोमा लागिरहेछ भने चाहिँ हामीले के लेख्न सक्छौँ यहाँ चाहिँ? f इक्वल टु mg अथवा इक्वल्स टु के होला त यहाँ? f इक्वल टु mg इक्वल्स टु ma. तर यो फोर्सले तल पनि आइरहेछ होइन? ma. अर्थात् हामीले के भन्न सक्छौँ यसलाई चाहिँ यहाँ डाइरेक्सनको मात्रै कुरो भयो. mg को अगेन्स्टमा फोर्स लागिरहेछ भनेपछि हामीले के भन्छौँ भने द्याट इज mg is acting downward, and then this force is opposing in order to stop this body to its velocity 0, that is final velocity 0. र यही मोसनले यो के जान्छ त? it goes downward. डाउनवर्ड जानलाई के हुनु पर्यो त? mg minus f के हुनु पर्यो त? greater than 0 हुनु पर्यो. it goes downward and that force is equals to ma. यो entire force mg minus f भएर के भयो त? यो फोर्सले अब यो तल जान्छ भनेपछि you can write here mg minus f equals to ma. अब भ्यालुजहरू हामीले एप्रोप्रिएटली पुट गर्नु यहाँ. अर्थात् हामीले के लेख्न सक्छौँ भने यस m is 1 kg, so this is 1 times of g. just calculation now, and f we don't know, that we need to find. अनि त्यसपछि के आयो त हाम्रो? ma भनेको फेरि 1 kg भयो. अनि a भनेको कति आयो त यहाँ? -280 रिटार्डेसन भयो होइन? सो वी पुट अल द भ्यालु. m को भ्यालु 1 र a को भ्यालु -280. अब यसैले हामीले सल्भ गर्दाखेरि के हुने भयो त? f इक्वल्स टु दिस इज राइट एन्ड दिस इज लेफ्ट. सो 1g भयो. सो यो g अनि यो प्लस भयो 280. र यहाँ क्वेसनमा देख्दाखेरि g को भ्यालु कति छ? 10 छ. 10 छ भनेपछि कति भयो त?
10 plus 280 अर्थात if you add this 10 to 280 this is going to be 290 Newton. अब यसैले हामीले g ले डिवाइड गर्दियौ हैन अथवा यो यस्तो हुन्छ होला 290 times g हुन्छ हैन अनि यो कुरोलाई हामीले के गर्नु त g ले डिवाइड गर्दियौ भने यदि g हामीले लेख्दैनौ भनेपछि यही फोर्सलाई हामीले के भन्छौं त that will be 29 kg weight. Alright, so यो kg weight मा हामीले g ले मल्टिप्लाई गर्यो भने त्यो के हुन जान्छ त न्यूटन हुन जान्छ. सेकेन्डको केसमा कुरा गर्दाखेरि यहाँ के भनेको छ भने in 20 सेन्टिमिटर भनेको हाइट को केसमा के भनेको छ यहाँ s इक्वल्स टु हामीले s लेख्न पाउँछौं हैन and that is 20 सेन्टिमिटर भनेको चाहिँ युनिटमा हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ. 20 सेन्टिमिटर भनेको कति भयो त मिटरमा किनभने हामीले मिटर पर सेकेन्ड को सेन्समा लगिरहेछौं हैन. So it is going to be what 20 by 100 ले डिवाइड गर्ने के हुन्छ यो मिटर हुन्छ. So 20 by 100 in fact this is 1 by 5 मिटर मा गएर के हुन्छ त यो बडी स्टप हुन्छ हैन अर्थात यसको v चाहिँ 5 मिटर मा गएर 0 हुन्छ. अब यही अवस्थामा हामीले किन यो के रे 20 मिटर पर सेकेन्ड 28 मिटर पर सेकेन्ड को भेलोसिटीले यो चाहिँ तल आइराखेको छ भने त्यसलाई अपोज गर्दाखेरिको त्यहाँ पक्कै रिटार्डेसन हुन्छ त्यहाँ त्यसैले हामीले a को भ्यालु फाइन्ड गर्नुपर्ने हुन्छ. सो हेरौं त यो इक्वेसन अफ मोसन v स्क्वायर इक्वल्स टु अगेन u स्क्वायर प्लस 2as ठीक छ. सो यहाँ चाहिँ v स्क्वायर भने के हुन्छ स्टप्ड बाइ दिस फोर्स भनेपछि यो के भयो त 0 भयो. u स्क्वायर भनेको कति भयो त 28 स्क्वायर प्लस 2a अनि s भनेको कति छ यहाँ अब 1 by 5 ठीक छ. यहीबाट हामीले सल्भ गरेर a इक्वल्स टु कति आउला त यहाँ -28 स्क्वायर एन्ड देन टाइम्स यसको 5 माथि जान्छ र 2 तल आउँछ. अदरवाइज हैन यो क्याल्कुलेसनलाई कसरी ह्यान्डल गर्ने दैट इज अप टु अस. अनि यति भइसकेपछि हामीले क्याल्कुलेटर युज गर्ने अथवा अदरवाइज जसरी सजिलो हुन्छ. दिस भ्यालु इज गोइङ टु बी 1960 okay that is in negative sense. So 1960 meter per square second के भयो त यो केसमा एक्सेलरेसन भयो. अब त्यसैले यो केसमा हामीले फोर्स क्याल्कुलेट गर्दाखेरि देयरफोर फेरि mg तलतिर एक्ट गर्छ अर्को फोर्सले माथितिर यहाँ पक्कै चाहिँ अपोज गर्छ तर mg - f यो बिगर देन ग्रेटर देन चाहिँ 0 हुन्छ यो केसमा. त्यो अवस्थामा यो m in fact not only by f force but the total force mg minus f ले हैन के मेजर गराउँछ यसलाई ma. अब यो अवस्थामा हामीले सबै भ्यालु पुट गरौँ. m भनेको त 1 दिएको छ हैन this is given as 1 so we write here 1 and then g minus f that we need to find and this is 1 again and then times minus 1960 हैन यो चाहिँ एक्सेस नो भ्यालु we put all these value now हैन. यसै गरी हामी फर्दर गयो भने के होला त f इक्वल टु हामीले यहाँबाट क्याल्कुलेट गरौँ यो राइट साइड लेफ्ट साइड त्यो यस. सो g भनेको कति भयो त 10 भयो यहाँ एन्ड प्लस यो यसलाई चाहिँ हामीले के गर्छौं त ma हैन यो राइट तिर यो लेफ्ट तिर गयो भने प्लस हुन्छ. सो दिस इज 1960 इक्वल्स टु कति भयो त 1970 न्यूटन भयो. अब यसैलाई हामीले g ले डिवाइड गर्दियौ अहिलेको जस्तै हामीले g ले डिवाइड गर्नु कति हुन्छ 197 kg weight and this is the answer. alright अब यसको फर्स्ट केस को कुरा हामीले गर्यौं यहाँ नेरी हैन. फर्स्ट केस को भनाइ अनुसार हामीले यो कुरोलाई क्याल्कुलेट गर्यौं. अब यसैको चाहिँ के भनेको छ त सेकेन्ड केस को कुरा गरेको छ यो क्वेशनले हैन. सेकेन्ड केसमा के भन्दै छ यहाँ हेरौं instead of falling under the gravity if the body is moving at the rate of 28 meter per second along a horizontal line what will be the force required in above two cases. हरेक कुरो के छ भने सेम डाटा दिएको छ. त्यो केसमा एउटा मात्रै के फरक छ भने पहिलो केसमा चाहिँ फलिङ अन्डर द ग्राभिटी छ हैन तर यो केसमा के छ अब होरिजोन्टली मुभ गरिरहेको छ बडी हैन. त्यो अवस्थामा 0.1 सेकेन्डमा र 20 सेन्टिमिटर को डिस्टेन्समा त्यो बडीलाई स्टप गर्न कति फोर्स लाग्छ भन्ने कुरा हामीले यहाँ फाइन्ड आउट गर्नुपर्ने छ.
सो फेरि त्यही हिसाबले हेरौँ हामीले सेकेन्ड केसको कुरा गर्दाखेरि हैन सेकेन्ड केसको कुरा गर्दाखेरि सेकेन्ड केसको 1 मा अगेन हामीले t कति लिने हो त 1/10 सेकेन्ड अलराइट 1/10 सेकेन्ड लिन्छौँ हामीले र हामीलाई के थाहा छ त्यसमा v = u + at सो v अगेन के भयो त्यसमा 0 भयो किनभने स्टप बाइ दैट फोर्स भनेको इभेन्चुअली यो 0 हुन्छ इक्वल्स टु कति हो त u को भ्यालु सेम 28 मिटर पर सेकेन्ड यो लेख्न आवश्यक छैन सो 28 जस्ट राइट 28 प्लस a टाइम्स t भनेको कति आयो त हाम्रो 1/10 र यसलाई हामीले सल्भ गर्यो भने यो अवस्थामा कति आयो त हाम्रो a इक्वल्स टु अहिलेको जस्तै हैन यो यतातिर लेफ्टतिर गयो भने माइनस हुन्छ सो इट इज गोइङ टु बी मल्टिप्लाई बाइ फाइनली 10 सो इट इज -280 मिटर पर स्क्वायर सेकेन्ड ओके सो देयरफोर यो केसमा त एमजीयू केस छैन हैन सो डाइरेक्टली एउटा फोर्स मात्रैले त्यो बडीलाई स्टप गर्छ सो हामीले के लेख्छौँ त F = ma ओन्ली र ma भनेको कति आयो त यहाँ -280 हैन m भनेको पनि हाम्रो के छ यहाँ m इज गिवन एज 1 kg मास भनेको छ सो यो आन्सर कति भयो त -280 न्यूटन नेगेटिभ भनेको मतलब के छ भने ड्यू टु द रिटार्डेसन हैन यो फोर्सले गर्दाखेरि रिटार्डेसन भयो त्यसले यो फोर्स नेगेटिभ भ्यालु आयो तर हामीले एब्सोल्युट भ्यालु अफ फोर्स लेख्न पाइन्छ हैन सो F = इन फ्याक्ट यु टेक एब्सोल्युट भ्यालु अफ F इन पोजिटिभ सेन्स अपोजिट फोर्सलाई हामीले पोजिटिभ सेन्स भन्दाखेरि यो कति भयो त हाम्रो नम्बर पोजिटिभ हो 280 न्यूटन सो प्लस माइनस भनेको यो डाइरेक्सनको कुरो हुन्छ दैट्स व्हाई दिस इज okay to first represent in case of negative force because this is the opposing force and finally we can write the actual magnitude. So this is the answer for the question number 1 of this second part. यसलाई केजी वेटमा ल्याउनु पर्यो भने 10 ले डिवाइड गर्दै किनभने g भनेको 10 दिएको छ सो इट इज गोइङ टु बी 28 kg वेट फोर्स ओके अब यसमै हामीले के गर्नु भने अर्को 2 पनि छ हैन 2 भनेको कति भनेको छ यहाँ डिस्टेन्स अब यहाँ त प्योरली s नै भयो s भनेको कति छ 20 सेन्टिमिटर छ र 20 सेन्टिमिटर भनेको हामीलाई के थाहा भयो त अब 1/5 मिटर हुँदो रहेछ बिकज युनिटमा अलिकति हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ के कुरो भनेपछि एउटा युनिटमा जानुपर्ने हुन्छ यहाँ आइदर सेन्टिमिटर र मिटर अलराइट अब यस्तो अवस्थामा अब हामीले कुन यसमा चाहिँ कुन इक्वेसन मोसन युज हुन्छ त हाम्रो v² = u² + 2as रिजन यहाँ टाइम दिएको छैन त्यहाँ टाइम दिएकोले हामीले टाइम भएको इक्वेसन युज गर्ने यहाँ टाइम दिएको छैन त्यसैले हामीले वी आर युजिङ द इक्वेसन मोसन विदाउट टाइम इन दिस फर्म अब अगाडि जाँदाखेरि इभेन्चुअली त्यो अपोजिङ फोर्सले त अब यो 0 भयो v0 भयो इक्वल्स टु u भनेको कति भयो त हाम्रो 28² प्लस 2 टाइम्स अफ a टाइम्स अफ s भनेको कति आयो त हाम्रो 1/5 सो अघिकै हामीले लियौ भने कति हुन आयो त एक्सेलरेसन यहाँ एक्सेलरेसन भनेको माइनस यही छ क्याल्कुलेटेड डबल क्याल्कुलेसन गरिराख्नु पर्दैन सो इट इज -1960 मिटर पर स्क्वायर सेकेन्ड अलराइट सो देयरफोर इभेन्चुअली हामीले फोर्स यहाँ के पायो त F = ma ओन्ली किनभने यहाँ ग्रेभिटेसनल फोर्स छैन एन्ड m इज अगेन हियर 1 and a just now we got is -1960 so यो भ्यालु कति भयो त एब्सोल्युटली हामीले लियो भने माइनस कति भयो त 1960 न्यूटन हैन त यही कुरोलाई हामीले केजी वेटमा लेख्न चाह्यो भने के होला त 196 kg वेट यो दुईटै केसमा के को फरक मात्र पर्यो त भ्यालु अफ g को फरक त्यहाँ चाहिँ mg लागेन वेट लागेन सेकेन्ड केसमा त्यति मात्रै फरक छ बाकी चाहिँ हामीले सेम एउटै किसिमले वर्क गर्छौं यहाँ only we don't consider the weight of the body so these are the answers त्यसैगरी स्टुडेन्ट्सहरुले सोधेका प्रश्न मध्ये मैले चाहिँ क्वेशन नम्बर 15 र 16 पनि गर्न गइरहेको छु सो यो क्वेशन नम्बर 15 हेरौं हामीले 15 मा के भन्छ a mass m kg is acted on by a constant force p kg weight भनेको मतलब यो न्यूटनमा लिने भने p times g हुन्छ
and in t seconds. हैन t सेकेन्डमा के गर्छ यो इट मुभ्स अ डिस्टेन्स अफ x मिटर फ्रम रेस्ट अर्थात u इक्वल टु 0 हुन्छ यहाँ and acquires a velocity of v meter per second त्यसपछि so that x equal to these relations that we need to show. So अर्थात यो गिभन इन्फर्मेसन आधारमा हामीले यो डिस्टेन्स x इक्वल टु यो दुईटा रिलेसन हामीले शो गर्नुपर्ने हुन्छ यहाँ. सो फर्स्ट वर्क के गरौँ भने के भन्छ मास m kg हैन. अ मास m kg इज एक्टेड अन बाय अ कन्स्टेन्ट फोर्स. एउटा मास के छ हाम्रो यसको मास कति छ m kg छ. यसमा कुन फोर्स एक्ट गरिरहेछ त p kg वेट. अर्थात यो एक्ट हुने फोर्स कति छ यहाँ F इक्वल्स टु p kg वेट. राइट. अनि यो p kg वेट लाई हामीले न्यूटनमा लेख्यो भने के होला त pg न्यूटन. ठीक छ नि. र हामीलाई रिलेसन के थाहा छ भने F इक्वल्स टु ma हुन्छ हैन. सो यसपछि हामीले के लेख्न सक्छौं त F को ठाउँमा हामीले ma लेख्न पायौं र इक्वल्स टु pg. अलराइट. सो यहाँबाट हाम्रो के आयो त भ्यालु अफ एक्सेलेरेसन कति आयो त pg बाइ m. अलराइट. र यो भइसकेपछि अब डिस्टेन्स चाहिन्छ हामीलाई. यहाँ हाम्रो के छ भने पहिलो कुरो गर्दाखेरि टाइमको कुरो भयो हैन. टाइमको सेन्समा हामीले लिँदाखेरि कस्तो भयो त क्यान यु थिंक अफ. र अर्को कुरो पनि के दिएको छ भने इट मुभ्स अ डिस्टेन्स x फ्रम रेस्ट भनेपछि u को भ्यालु इनिशियल भेलोसिटी कति छ भेलोसिटी 0 छ र त्यसपछि यसले कुन भेलोसिटी एक्वायर गर्यो त भेलोसिटी v मिटर पर सेकेन्ड हैन. त्यो अवस्थामा t को फर्ममा हामीले एक्सप्रेस गर्नु छ भने हामीलाई के थाहा छ वी नो s इक्वल्स टु ut प्लस हाफ at स्क्वायर. राइट. और यहाँ s भनेको हामीले के भन्नु त x भन्नु अकॉर्डिंग टु द क्वेशन. सो वी राइट हियर x इक्वल्स टु ut. u भनेको 0 भनेको यो पार्टै 0 हुन्छ 0 टाइम्स t भनेको अनि हाफ at स्क्वायर भनेपछि a को भ्यालु हामीले के पुट गर्नु त pg बाइ m हैन. सो फाइनली हामीले के पाए त x इक्वल्स टु यस एउटा कुरा हामीले छुटाइरहेछौं यसमा a को भ्यालु पुट गर्नु त्यहाँ तर त्यहाँ के छ अर्को t स्क्वायर पनि छ फर्मुलाको अनुसार. सो वी राइट हियर t स्क्वायर. So therefore what we got x equals to gt square times p by 2m. So can you see one of the part is proved here gt square p by 2m. So one of the part is proved. Okay. अब अर्को पार्ट हामीले विदाउट t चाहिँ प्रुभ गर्छौं यो ठाउँमा. सो त्यो अवस्थामा हामीले के गर्न सक्छौं त्यहाँ अगेन अब t दिएको खण्डमा हामीले t भएको इक्वेसन मोसन युज गर्नु. तर अब t दिएको छैन भनेपछि यो दोस्रो केसमा हामीले देख्दाखेरि वी युज इक्वेसन एप्रोप्रिएट इक्वेसन v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as. ठीक छ. अब यो इक्वेसन हामीले युज गरिसकेपछि के होला त यहाँ v स्क्वायर भनेको हामीले v स्क्वायर नै लेख्छौं यहाँ हैन. किनभने यसले एक्वायर गरेको भेलोसिटी के भनेको छ v भनेको छ इक्वल्स टु u स्क्वायर. u भनेको स्टार्ट फ्रम रेस्ट. यहाँ कति छ स्टार्ट फ्रम रेस्ट. सो दैट इज गोइङ टु बी 0 प्लस 2 टाइम्स अफ एक्सेलरेसन त उही छ हैन. सो 2 टाइम्स a भ्यालु हाम्रो कति आयो त pg बाइ m र s लाई के भनेको छ s को ठाउँमा हामीले के पुट गर्न सक्छौं त यहाँ x पुट गर्न सक्छौं हैन. अब क्रस मल्टिप्लाई गर्दिन देयरफोर x इक्वल टु कति आयो त m v स्क्वायर बाइ 2gp just by solving this by cross multiplication. र हेरौं यो मिलेको मिलेन v square m. yes we have v square m. you can write m v square also 2gp and hence this is proved. अब लास्टली क्वेशन नम्बर 15 सम्म हामीले हेरिसकेपछि अब क्वेशन नम्बर 16 पनि हेरौं. र क्वेशन नम्बर 16 ले भन्छ a balloon is rising with an acceleration f. Prove that the fraction of the weight of the balloon which must be emptied out of the balloon in order to double the acceleration is f upon g plus 2f भनेर हामीले यहाँ प्रुभ गर्नुपर्छ.
सो यो क्वेसन देख्दाखेरि के छ, बलुन इज राइजिङ विथ एन एक्सिलरेसन एफ, पक्कै राइजिङ अफ हुन्छ, अप हुन्छ। सो कुनै यस्तो बलुन छ हैन, यो बलुन के भइरहेछ यहाँ यसरी राइज गरिरहेछ माथि विथ एक्सिलरेसन ए इक्वल्स टु एफ, राइट। सो कुनै हाइटमा छ होला एन्ड इट इज स्टिल राइजिङ, राइट। एन्ड प्रुभ द्याट द फ्र्याक्सन अफ द वेट भन्दाखेरि कस्तो होला त, फ्र्याक्सन अफ द वेट अफ द बलुन विच मस्ट बी इम्प्टेड। सो भनौँ न यसको मास एम छ भनेपछि एभ्री टाइम के गर्नु पर्यो, यहाँबाट एक्स मास झिक्दै गर्नु पर्यो, तर वेट के हुन्छ भने यसको जी हुन्छ हैन। र यो झिक्दै गएपछि के हो त, जति मास थोरै भयो त्यो बलुनको त्यति छिटो फास्ट राइजिङ गर्छ। र यो केसमा के भन्दैछ, यसरी मासलाई हामीले इम्प्टी गर्दै जाउँ जसले गर्दाखेरि एक्सिलरेसन यो पहिलाको भन्दा चाहिँ डबल होस् हैन। त्यो अवस्थामा हामीले के गर्नुपर्छ त हैन, इन अर्डर टु के भन्दैछ यहाँ, प्रुभ द्याट द फ्र्याक्सन अफ द वेट भने मतलब यो एम बाई एक्स अर एक्स बाई एम हैन। अब कुन हुन्छ दुईटा मध्ये, अथवा यो फ्र्याक्सन अफ जुन गिभन वेट छ र हामीले जति मात्रामा वेट लाइ भन्नु, यो एमजी छ भने यो एक्सजी भयो, क्यान्सल भएर के आयो त हाम्रो एम बाई एक्स नै हुन्छ। सो मासलाई नै हामी यो कुरो प्रुभ गरिदियो भने त्यो अवस्थामा इट इज प्रुभ नाउ। सो दिस इज द रेसियो अफ द गिभन मास एन्ड द मास इज बिङ इम्प्टेड इज द एक्स। अब त्यो अवस्थामा हेरौँ के हुँदो रहेछ यहाँनिर। सो पहिलो कन्डिसन यो फर्स्टमा हामीले देख्दाखेरि के भयो त, यो अवस्थामा एफ फोर्सको अगेन्स्टमा कसले काम गरिरहेछ त, जीले, अर्थात् यहाँबाट कुनै फोर्स होला तलतिर एक्जास्ट गर्ने फोर्स जसले गर्दाखेरि अपवार्ड मोसन दिन्छ, त्यसलाई चाहिँ एफ भनौँ। तर एमजी के भइरहेछ त, डाउनवर्ड एक्ट भइरहेछ, त्यसैले देयर इज डिफरेन्स अफ टोटल फोर्स के होला त, एउटा अपवार्ड एउटा डाउनवर्डको एफ माइनस एमजी। तर यो कुरो के भइरहेछ, माथि गइरहेको छ, अर्थात् यो कुरो ग्रेटर देन जिरो छ हैन, माथि गइरहेको छ भने कुन फोर्सले त यो टोटल फोर्स अब एफ माइनस एमजी के भयो त, इक्वल्स टु बाई सेकेन्ड ल अफ मोसन, न्युटन सेकेन्ड ल अफ मोसन, दिस इज गोइङ टु बी एमए। अब यो अवस्थामा के भयो त हाम्रो एफ इक्वल्स टु एमए भयो हैन। सो कसरी पनि लेख्न पाउँछ हामीले एफ इक्वल्स टु एम यस यु क्यान लिभ इट लाइक द्याट, अर इट इज एफ इक्वल्स टु एमजी प्लस एम, तर एलाई यहाँ के भनेको छ, एफ भनेको छ। एउटा इक्वेसन हामीले यो भनिदियो, ओके। अनि त्यसपछि यसले सेकेन्डली के कुरो गरेको छ भने, you can see prove that the fraction of the weight of the balloon which must be emptied out of the balloon in order to double. So यहाँबाट केही ग्यासहरूलाई आउट गरिरहेछ हैन, त्यो अवस्थामा के हुँदो रहेछ त, एक्सिलरेसन डबल हुन्छ। सो यो अवस्थामा पनि के छ हाम्रो एफ लाई चाहिँ हामीले फरवर्ड मोसनको रूपमा लियौँ, त्यसको अगेन्स्टमा कसले काम गर्छ त, एमजीले वेटले। तर वेट कति भइरहेछ, पहिला एम थियो भने एमबाट अहिले के भइरहेछ एक्स, अथवा एम ड्यास भने पनि भयो हैन, एक्स। and this sort of thing acts downward and F acts upward because there is due to the some forces due to the ejection of the gases downward. There might be some forces maintained. अब यही फोर्सले के भन्छ त, यो फेरि यो डिफरेन्स हुन्छ नि F माइनस M माइनस X को डिफरेन्स फेरि पोजिटिभ हुन्छ, र यो माथि गइरहेको छ भने अर्को फोर्स केले जान्छ यो माथि त, F इक्वल टु MA ले हैन। कुरो त इन जनरल के हुन्छ हाम्रो MA कै कुरो हुन्छ। यो ठाउँमा M को ठाउँमा अब के भयो त, यहाँ M माइनस X भयो, किनभने X मास चाहिँ स्टिर भइरहेछ, के अरे इम्प्टिड भइरहेछ त्यहाँबाट, र एक्सिलरेसन अब A को ठाउँमा हाम्रो के भयो त, अब A को ठाउँमा F मात्र नभएर डबल हुन्छ एक्सिलरेसन, बिकज दिस सर्ट अफ थिङ हेज बीन मेन्सन इन द क्वेसन, ठीक छ। सो दोस्रो केसमा हाम्रो के भयो त, F माइनस M माइनस XG इक्वल्स टु M माइनस X टाइम्स 2M भने के हो त, MA नै हो, तर X अमाउन्ट अफ ग्यास अथवा मास एभ्री टाइम के भइरहेछ यसको चाहिँ लस भइरहेको अवस्थामा, इन अर्डर टु मेक द एक्सिलरेसन डबल। यसलाई चाहिँ हामीले के भन्न सक्छौँ त, इक्वेसन 2 भनिदिउँ, अथवा त्यतिकै अगाडि गए पनि हुन्छ। यहाँबाट अब युजिङ हामीले के भनौँ भने युजिङ 1 हैन, 1 मा हामीले केस लिइसकेका छौँ। सो वाट यु क्यान राइट हियर युजिङ इक्वेसन 1, राइट। सो इक्वेसन 1 लाई हामीले युज गर्दाखेरि यहाँ के हुने भयो त, F को ठाउँमा 1 बाट हामीले के लेख्न पाए त, MG प्लस MF F को ठाउँमा। अब यो ब्र्याकेटलाई ओपन गर्नु, मल्टिप्लाई पनि गर्नु, G ले कति होला MG
माइनस टाइम माइनस के भयो त यहाँ प्लस भयो सो x टाइम्स g इज xg हैन अनि यता राइट साइडमा के होला त्यसलाई पनि मल्टिप्लाई गर्नु कति होला त 2mf हैन माइनस 2xf भयो हैन अब यो अवस्थामा हामीले के गर्न सक्छौं त क्यान्सल हुने टर्मलाई क्यान्सल गर्दियौ सो कुन टर्म क्यान्सल भयो त mg टर्म क्यान्सल भयो हैन अनि त्यस्तै अरु के हुनु भयो त अब 2xg र xg लाई एक ठाउँमा लिदियौ सो आफ्टर दैट अल्जेब्राइकली हामीले सल्भ गर्ने अब अल्जेब्राइकली सल्भ गर्दाखेरि xg छ यो -2xf छ भनेपछि xx टर्मलाई सँगै राख्दियौ के भयो त -2xf अलराइट र 2mf बाँकी भयो यहाँ दिस इज 2mf र एउटा mf यहाँ छ यसलाई चाहिँ ट्रान्सपोज गर्दियौ राइट तिर के होला त यहाँ mf भयो अलराइट यो पछिको स्टेपमा के आयो त हाम्रो दुईटाबाट के कमन आउँछ त x कमन आउने भयो x कमन आयो भने यहाँ बाँकी के भयो त g र यहाँ कति बाँकी भयो त 2f बाँकी भयो अर्कोतिर हाम्रो के कमन आउने भयो त दिस इज m हामीले कमन लियौं हैन र m कमन लिँदाखेरि यो कति भयो त हैन m यहाँ कमन लिने कुरो भएन सोझै हामीले के गर्न सक्छौं त 2mf माइनस mf भनेको कति भयो त 1mf अलराइट अब x by m को रेशियो लिदियौ बिकज दिस इज गोइङ टु बी एप्रोप्रिएट x by m सो therefore हाम्रो के आयो त x by m by cross multiplication you have now f equals to you have now x by m equals to f by g plus 2f हैन अर्को साइडमा हामीले क्रस मल्टिप्लाई गर्दियौ so can you see that whether or not we came to the proof area yes it is almost done f by g plus 2f and we also got this fraction as f by g plus 2f and hence this is proved alright guys मलाई लाग्छ यति गरिसकेपछि you should be able to do almost all sums from this exercise because you have already done lot of sums at least up to question number 8 अब त्यो पछि अगाडिको ट्राई गर्नु त्यही पनि कुनै पनि त्यस्तो प्रब्लम अथवा डाउट भयो भने just let me know in the comment box I'll try my best to get you back at my earliest okay guys this is all for now take care and thank you for your patience